दर्शकबिन नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म वृन्दावन आइपुगेको छु। यहाँ निर्मला हत्याकाण्ड जस्तै अर्को एउटा विवश बालिकामाथिको बलात्कार पछिको हत्या घटना तपाईमा सार्वजनिक गर्दैछु। अब म तपाईलाई कुन ठाउँमा उनको शव भेटिएको थियो त्यो ठाउँ लैजाँदैछु। दर्शकबिन, हामी यतिखेर बालिकाको शव भेटिएको उखुबारीतर्फ अगाडि बढिरहेका छौँ र फाइनली हामी यतिखेर उखुबारीभित्र प्रवेश गरिसकेका छौँ। अब तपाईलाई त्यो घटनास्थलमा लैजाने क्रममा हामीलाई हेर्दै गर्नुहोला। यहाँका भाइहरू पनि हामीसँग हुनुहुन्छ, उहाँहरूले घटनाको बारेमा बताउनु हुनेछ। हामीले तपाईलाई क्लिप्समा पनि अघिल्लो क्लिप्समा पनि देखाइसकेका छौँ कि यहाँको एकजना बालिका उखुबारीमा बलात्कारपछि हत्या भएको अवस्थामा फेला परेको ठाउँ हामी तपाईलाई देखाउँदै थियौँ। अब यतिखेर हामी घटनास्थलमा उभिएर पीडित बालिकाको मामासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। तपाईँको नाम? गौरी शङ्कर। तपाईँको भान्जी के नाम, कति उमेरको हुनुहुन्थ्यो? भान्जीको नाम सन्ध्या, उमेर चाहिँ लमसम 14-15 वर्ष। यहाँ के गर्न आउनु भएको? यहाँ घाँस काट्नु। सधैँ आउने गरे? कतिखेर आएको रहेछ यो घटना चाहिँ? कति बेला भएछ, तपाईँले कसरी थाहा पाउनु? अब म स्पेसली भन्दाखेरि म त बाहिर थिएँ। म काम विशेषले ट्रेनिङ म चपुरमा थिएँ। चपुरमा हुँदाखेरि बेलुका चाहिँ 6:15 बजेतिर भाइले फोन गरे, यस्तो यस्तो घरमा घटना भयो भनेर। अनि त्यस पछाडि घरमा आइपुग्दाखेरि यो घटना भएको रहेछ। घटना चाहिँ त्यही 10 बजे करिबमा घरबाट खाना खाएर म घाँस लिन जान्छु भनेर बाहिर निस्केको। त्यस पछाडि चाहिँ घर नफर्केको भयो। पछि 12-1 बजेतिर अब आएन भनेर कहाँ गयो। पछि यसरी बुझ्दाखेरि हामी घर बढाउनलाई कुचोको लागि खर ल्याउँछौँ खोलाबाट। त्यही खर काट्न गयो कि भनेर
भयो। त्यस पछाडि जो मान्छे चाहिँ फर काट्न गएका थिए तिनीहरू फर्केर आउँदा पनि आएनन्। त्यस पछाडि चाहिँ घरमा के भयो, कहाँ गयो, खोजी सुरु भयो। खोजी सुरु हुने अब भनौँ न, खोजी क्रम जारी नै रह्यो। त्यस पश्चात एउटा सानो बालक यी उखुबारीमा चाहिँ बाख्रा चराउन आएको थियो, उसले चाहिँ देखेछ। त्यसले देखिसके पछाडि गएर घरमा चाहिँ गाउँमा भन्यो यस्तो यस्तो छ। पछि चाहिँ खोज्दै आउँदाखेरि यहाँ चाहिँ त्यो सब चाहिँ देखा पर्यो। सब कस्तो खालको थियो, कस्तो प्रकृतिको थियो, कस्तो अवस्थामा थियो? सब एकदम के भनौँ, जुन चाहिँ हामी परिभाषित गर्न सक्दैनौँ। पछि पुरै नग्न हुनुहुन्थ्यो, एकदम मृत्यु भइसकेको थियो। मृत्यु भइसक्यो। कस्तो थियो, चोटपटकहरू देखिन्थ्यो कि? म चाहिँ यहाँ अब घटनास्थलमा आइनँ, मैले सुनेको मात्र हो। घटनास्थलमा भर्खरै आउँदै हो म। योभन्दा अगाडि अब भनौँ न, म उताबाट फर्किने बेलामा लगभग साँझको 7:30 बजिसकेको थियो। त्यस पछाडि प्रशासन आइसके पछाडि त यहाँ त बन्देज लगाइसक्छ। बन्देज लगाइसकेपछि त्यहाँ त आउने कुरा पनि भएन। अब प्रशासनको निगरानीमा। तपाईँ भान्जी चाहिँ कस्तो खालको हुनुहुन्थ्यो? भान्जी भन्नाले मेरो हजुरबा, दुई दाजुभाइ, जेठो हजुरबाको माइलो छोराको नाति। ठिक छ। कस्तो खालको थियो उनी, कस्तो स्वभावको थियो? स्वभावमा एकदम फिट, कुनै पनि आचरण खराब नभएको। अहिले पनि अब म त बाहिर बस्ने मान्छे, मलाई अब अहिले गाउँमा यसो बुझ्दाखेरि होला कि मेरै भान्जी हो होला कि भनेर हुन्छ नि। तर बुझ्दाखेरि मेरो फ्यामिली मेम्बरले मात्र होइन कि गाउँको हरेक मान्छेले त्यो मान्छे कदापि त्यस्तो हुन सक्दैन, योसँग अन्याय भएको हो, न्याय पाउनुपर्छ भनेर। यस्तो भान्जीले पढाइ छोडिसकेको रहेछ होइन? अब पढाइको बारेमा मलाई थाहा छैन। यस्तो अब यो घटना भयो नि, तपाईँ आइपुग्नुभयो, त्यो बिचमा चाहिँ यहाँ सारा मान्छेहरूले रातभरि यहाँ कुरेर बसेको जस्तो कुरा बुझ्यो होइन? लास्ट आज बल्ल लगेको होइन? त्यसपछि के भएको छ? यो अनुसन्धानको क्रममा प्रहरी आएर के भएको छ? प्रहरी आउँदाखेरि सर्वप्रथम कुकुरबाट अब्जर्भेसनको फर्स्ट ट्रायल चाहिँ भयो। त्यो कुकुर चाहिँ केही परसम्म पुगेर गएर त्यहाँ अब एउटा पुल छ नहरमै, त्यहाँ गएर बस्दियो। सेकेन्ड टाइम पनि ठ्याक्कै त्यही। अनि त्यसले चाहिँ एक्ज्याक्ट केही आएन। पछि चाहिँ अब हरेक प्रहरी जति थिए चारैतिर खानतलासी गरे र त्यस पछाडि मुचुल्का उठाएर लास चाहिँ पोस्टमार्टमको लागि बिलोज गर्छ। उनी चाहिँ आफ्नो घर नबसेर मामा घर बसेर रहेछ होइन? अनि यो चाहिँ खास के हो? यस्तो अब जस्तै दुईवटा मामा, एउटा मामाको धेरै पुरानो बिहे पहिल्यै भएको तर बच्चा नभएको, अनि अर्कोको भर्खरै भएको थियो। अब घरमा चाहिँ हेर्ने मान्छे त्यस्तो कोही नभएर त्यसलाई सानैदेखि राखिरहेको थियो। साथसाथै उसको फ्यामिली पहिलादेखि नै उता फ्यामिली ब्याकग्राउन्ड पनि अलिक विकै हो, आर्थिक रूपमा कमजोर भएको। अनि यो बिचमा चाहिँ कसैलाई पक्राउ गरेको छैन अहिलेसम्म के किन भन्दाखेरि अब कसैलाई अब कसले गर्यो भन्ने कुरा एकी नै छैन। कसैलाई जबरजस्ती नाम लाएर पनि हुँदैन, तर अनुसन्धान हुनुपर्छ। वास्तवमा अब को हो त्यसलाई कारबाही हुनुपर्छ भने। अनि यो घटना हेर्दाखेरि त तपाईँको रेफ गरेर होइन भएको छ, बाहिरको मान्छे पक्कै पनि आएको छैन होला होइन? गाउँघरकोबाटै यो अपराध भएको हुनसक्छ होइन? त्यो पनि भन्न चाहिँ गाह्रो छ कि यस्तो यो एरियामा त प्रायः मान्छे अहिलेको चहल पहल त त्यति बाहिरको छैन, बाहिरबाट त्यति मान्छे त आउँदैन नि त आजकल गाउँघरमा होइन? त्यो हेर्दाखेरि यो घटना त सरासर अब यो निर्मला पन्तको घटना जस्तै खालको मारेर होइन, रेप गरेर मारेर थालेको छ। अब के भन्नुहुन्छ तपाईँले? घटना त त्यही मैले पहिले पनि भनिसकेँ। त्यो घटनालाई जति पनि भर्सना गर्दा पनि सायद मलाई लाग्छ त्यो अधुरो नै थोरै नै। यो घटना एकदम निन्दनीय हो। यसलाई चाहिँ एकदम एक्ज्याक्ट अनुसन्धान हुनुपर्छ र कारबाही पनि हुनुपर्छ भन्ने मेरो मान्नु। दर्शकबिन्दुहरू, हामीले निर्मला हत्याकाण्डलाई यतिखेर जल्दी सम्झिरहेछौँ। आज पनि अपराधीहरू पक्राउ परेका छैनन्, उनको परिवारले अझैसम्म न्याय पाएको छैन। तर त्यही घटनालाई समेत बिर्साउने खालको घटना यो ठाउँमा भएको छ। दर्शकबिन्दुहरू, एकजना बालिका जो घाँस काट्नको लागि घर छेउकै उखुबारीमा आउँछिन्,
त्यहाँबाट ऊ असुरक्षित भएर आफ्नो जीवनले गुमाएर फर्किनु परेको अवस्था हामी तपाईँमाझ देखाइरहेका छौँ। हामी यहाँबाट जोरदार रूपमा माग गर्न चाहन्छौँ कि पीडित परिवारले न्याय पाउनु पर्दछ र अपराधी जो हो तुरुन्त पक्रो पर्नुपर्दछ र प्रहरीले यसमा गम्भीर रूपमा यसको अनुसन्धान गरोस्। हिजोको दिनमा निर्मलाको जस्तो नहोस्। दर्शकबिन्दुहरू हामी यहीँबाट अपिल गर्न चाहन्छौँ, प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छौँ यसको गम्भीर रूपमा यसको छानबिन होस् भन्ने चाहन्छौँ। अब यो भइसकेपछि यहाँको मान्छेहरूमा त एउटा त्रास पाएको होला अब यहाँ त्रास होइन। अब घाँस दाउरा गर्न आउन समस्या पर्यो। प्रायः मान्छेहरू आउने त यतै हो। यस्तै हो। अब चारैतिर अब आफ्नै खेतबारी मात्रै जाने घाँसको लागि। यता त जङ्गल छैन कि जङ्गल सेल्दा लिने यता घाँस ल्याउने भने चाहिँ यस्तो मुख्य बारी हो। आफ्नो नानी बारी गयो त्यसको आफ्नो बारीबाट ल्याउने। अब त डरमर्दो भयो। डरमर्दो। अब स्थानीय बासिन्दाहरू के भन्दैछन् यो घटनालाई लिएर? घटनालाई अब यसको खोज अनुसन्धान हुनुपर्छ भने यस्तो अहिले चाहिँ मधेसतिर चाहिँ यस्ता अपराधिक घटनाहरू चाहिँ खास गरी बलात्कारक घटनाहरू मेलमिलाप गराउने नाममा होइन यो अपराधीलाई जोगाउने क्रम पनि देखिया छ क्या। बाह्रमा होस् अथवा हिजो मात्रै घटना 70 घटनाहरू आइरहेछ। यस्तो खालको कोसिस चाहिँ भएको छैन। अपराधीलाई उम्किने चान्स छ कि छैन हुनु चाहिँ त्यस्तो त हुँदैन। कि भइरहेछ त्यस्तो हुनुहुँदैन। तपाईँले त्यसमा कटिबद्ध भएर लाग्नुहुन्छ। ल हस् धन्यवाद। यतिखेर हामी मृतक बालिका बस्दै आएको घरमा आइपुगेका छौँ र उनी चाहिँ लामो समयदेखि सानो उमेरदेखि नै मामा घरमा हुर्किँदै बसेको भन्ने कुरा बुझिएपछि हामी उहाँको हजुरबुवा र सँगसँगै यो घटना भइसकेपछि यो घरबाट करिब 3 किलोमिटर टाढा रहेको समनपुर भन्ने ठाउँमा चाहिँ उहाँको बुवामा बस्नुहुन्थ्यो र मम्मी पनि यो घटना भएपछि यहाँ आउनु भएको छ। यो घटना पूर्व र यसपछिका पलहरू निकै पीडादायक छ। दर्शकहरू एउटा नातिनी गुमाएको हजुरबा र आफ्नो छोरी गुमाएको आमालाई म क्यामेरामा प्रस्तुत गर्दैछु। मलाई यतिखेर यो घटना सुनाइरहँदा आफैलाई पनि मन रोएर आएको छ र नाबालिका माथि यस्तो जघन्य अपराध भएको छ कि दर्शकहरू कि बलात्कारपछि उसको हत्या समेत भयो। घरबाट घाँस लिन गएकी नातिनी नफर्किएपछि खोज्दै गएका उनका आफन्त उनलाई नग्न अवस्थामा फेला पार्दाको पीडा कल्पना गर्न सकिँदैन। दर्शकहरू तपाईँको नाम? वैद्यनाथ शाह। कसरी थाहा पाउनुभयो? हम न रही तुम्हारे के चल गई गो के दवाई कर रात में 7 बजे घटना हो रहे घटना अपने आई नहीं था पोती के लाश मिलल उखो बारी में मिलेगा देख के वो लोगों ना जाए अलि लाउड बोल्नु होला। अनि कस्तो थियो नाति? कस्तो स्वभावको थियो नातिनीको? स्वभाव कस्तो थियो? बहुत सुंदर। केकरो से झगड़ा न केकरो से ओकरा सर संहत न है। हाँ एगो होइ छै जे कोनो लड़के से हाँ यही कहला चाहे अगर कोनो लड़की है से ओकरा बेसी प्रेम चाहिए है से हु न। अच्छा उसको चाहिँ कोहीसँग चक्कर केही पनि थिएन? सोझो खालको थियो। कसैले जिस्काउने यताउति गरेको पहिला के थाहा छ तपाईँलाई? छैन। अचानक भयो यो घटना? कसले गरे जस्तो कुनै शङ्का गर्नु भएको छ?
कसैलाई शङ्का छ त कसैमाथि? केकरो शङ्का पहिला पनि उखुबारीमा कोही घाँस काट्न जाँदाखेरि कोही माथि त्यस्तो हातपात अथवा त्यस्तो प्रयास केही भएको थियो योभन्दा अगाडि? भएको थिएन। घास काट के लिए अभी तक नहीं है, लेकिन ना कोई बात केकरा के साथ? सास वो नानी रही ओकरो जोरे जाइत रहला टोला में दुगो संगतिया सही लड़की सब ओकरो जोरे जाइत रहला, लेकिन न कहियो ऐसा भेले तो यो घटना भइसकेपछि त अब मान्छेहरूलाई अब घाँस लिन पनि जान डर भइरहेको होला नि होइन? तो घटना न भेले कहियो से निदक रहले, अब चाहिँ डर भयो। दर्शकबिन्दहरू, हामीले उहाँको हजुरबुवा मामा घरको हजुरबुवासँग कुराकानी गरिरहेका छौँ। त्यसै गरी मृतक बालिकाको मम्मी पनि हामीसँग हुनुहुन्छ। के नाम हो तपाईँको? बच्चैदेखि यहीँ बस्थ्यो तपाईँको छोरी? अपने के पछिल्लो समयमा कहिया भेट भइल? बेटी के सँग चाहिँ कहिले भेट भएको थियो तपाईँको पछिल्लो समय? कति समय अगाडि कुरा? 1-2 महीना अगाडि पछाडि भेट, 1-2 महीना अगाडि पछाडि। अभी तो लग में है तो बरोबर लोग अबै जाए। कति बातचीत भइल रहे अपने के बेटी के साथ? कति सम्झना बा अपने के? अब बेटी के साथ इतना ठुलो घटना हो गया बा, मेरा कुछ समझौता कैला कि भेंटघाट करके रह गया। भेंट काट कैली न समझेली, वो लड़का रही ना तो मैं कति समझी। वो लड़की रही दूर तीन तेरा न समझे कि ना करो न कर मन लड़का वो रही न रही तो मकरा के ना कही। अपने का घटना कब मालूम है? हम घटना वाला 4 बजे। 4 बजे तो दौड़ के आई। बेटी के देखे मिलल कि ना? ना देखे दिले पुलिस आई न दिया। और 14-15 वर्ष के हो गए रहे बेटी ना? 13-14 वर्ष। शादी उदी करे के योजना रहे, इतने साल के बाद करम अपने के तो रहे योजना सब तो शादी हम करे वाला रही अपने पहले तो और आ गए हम कथी करें। ओकरा पढ़े के मान न रहे कि का अभी ना पढ़ल बा कहनी अपने सब? वो सब काम में बड़ा बहुत रहला। हाँ वो सरची कनिया ना रहला, कितना गोड़ हाथ रहला, ठोल रंगला, वो सब ओकरा पहले ना धंधा होला। हाँ वो सब कमाए में भूत रहला, कमाए वाला रहला। हाँ किसानी काम में कमाए में भूत रहला। उसलाई पढ्नु भन्दा पनि काम गर्नुमा मन लाग्थ्यो हैन? अब यो घटना भयो हैन, यति ठुलो अपराधिक घटना भएको छ, तपाईहरु के भन्न चाहनुहुन्छ? प्रशासनलाई के भन्न चाहनुहुन्छ? गाउँ समाजलाई के भन्न चाहनुहुन्छ? अब तो वही ले बेरिया गांव समाज के बैठौले रहिए, फिर पुलिस के चल गया पर तो कहे ठीक है वो 2 दिन 4 दिन में 5 दिन में छानबीन होता ही तो नहीं गड़बड़ा ना होता ही तो बहना कह के धीरे धराइला का अब की हो सदा परमात्मा अपने कथी कहे के साथ न बोला सबके रोते रोते रात भर सबके 2 डॉक्टर भी रहले थी। जो अपराध कैले बा ने ओकरा के साथ कथी हो के पड़ी? कार्रवाई होय के चाहे, कानून कार्रवाई हो के चाहे, कानून कार्रवाई हो के चाहे। अपराध तो कम न पकड़ा कौनो तो आके मिला जुला के बाद कैले बा कि ना? ना ना
ना कहे बारे विभिन्न ठाउँ में सुना जाने कि ऐसा आपराधिक घटना में पैसा वैसा लेके मिलावे के बात ना ना ये घटना में पाउन आयल बा कि ना वैसे ना वो में ना आयल बा ना वो में होए अपने ना मानो वो बात ना अपने कारवाही के पर करें पर करे ये माग बा ना हाँ हस् दर्शकबिन्दहरू यो परिवारले न्याय पाउनु पर्दछ हामी माग गर्न चाहन्छौँ र मधेसमा अहिले पछिल्लो समय यो बलात्कार जस्ता घटनाहरूलाई चाहिँ मिलाउने काम भइरहेको छ मेलमिलापको नाममा यस्ता अपराधीहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ र यो घटनामा चाहिँ यो नदोहोरियोस् भन्ने चाहन्छौँ र पीडितले न्याय पाउनु पर्दछ र अपराधीले कडाभन्दा कडा सजाय पाउनु पर्दछ। अहिले संसदीय समितिहरूमा पनि छलफल भइरहेको छ कि यस्ता अपराधीहरूलाई जेल हालेर पुग्दैन दर्शकबिन्दहरू मृत्युदण्ड दिनुपर्दछ अथवा लिङ्ग छेदनका कुराहरू पनि उठिरहेको छ। त्यसकारणले हामी यो घटनाबाट पनि पाठ सिक्नको लागि हामी ती संसदहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छौँ र अब पनि पुरानो तरिकाले हुँदैन कडाभन्दा कडा कारबाही गर्न सक्यो भने मात्रै यस्ता अपराधीहरूको मनोबल गिराउन सकिन्छ र यस्तो अपराध अरू कसैले गर्न नसकोस् भन्नको लागि यो कानुनमा अलिकति सुधार हुन जरुरी छ भन्ने कुरा हामी अनुरोध गर्दै रौतहटको वृन्दावन नगरपालिकाबाट क्यामेरामा गेज कुमार श्रेष्ठका साथ म महेश्वर अधिकारीलाई बिदा दिनुहोस्। नमस्ते।